अब हामी एक्ज्युम्स फर रियल नम्बर्सहरूको बारे स्टडी गरौँ। जसरी कुनै भगवान्को बाणी हुन्छ जुन चाहिँ अकाट्य हुन्छ, त्यसरी नै एक्ज्युम्सहरू भने पनि म्याथमेटिक्समा अकाट्य कुराहरू हुन्। यी कुराहरू चाहिँ हामीले प्रुभ गर्न सकिन्न, फर्मल्ली प्रुभ गर्न सकिन्न, तर यिनीहरू इनहेरेन्टली ट्रु हो। जस्तै कुनै दुईवटा पोइन्ट बिच एउटा मात्र स्ट्रेट लाइन जान्छ भन्नुको मतलब के भन्दा दुईवटा पोइन्टको बिचबाट एउटा मात्र स्ट्रेट लाइन जान्छ, त्यो कुरालाई हामीले फर्मल्ली कुनै तरिकाले प्रुफ त गर्न सक्दैनौँ, तर त्यो चाहिँ ट्रु हुन्छ। हामीसँग चारवटा कलेक्सन छ एक्ज्युमहरूको, एउटा एक्सटेन्ड एक्ज्युम, एउटा फिल्ड एक्ज्युम, एउटा अर्डर एक्ज्युम, एउटा कम्प्लिटनेस एक्ज्युम, जसमा चाहिँ हामी फिल्ड एक्ज्युम र अर्डर एक्ज्युमको बारे स्टडी गर्छौँ। सुरुमा फिल्ड एक्ज्युम। अब फिल्डलाई डिफाइन गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई ग्रुप भनेको के हो भनेर डिफाइन गर्नुपर्ने हुन्छ, र ग्रुप थ्योरी क्लास टुवेल्भमा तपाईँहरूले पढ्नुहुन्छ। तर यति बुझ्नुहोस् कि फिल्ड भनेको कुरा चाहिँ के हो भन्दाखेरि, एउटा देश जस्तो मान्नुहोस् फिल्ड भनेको, र त्यो देशको आफ्नै नियमहरू हुन्छ, र त्यो नियमभन्दा र यहाँ आफ्नै इलिमेन्टहरू हुन्छ, आफ्नै अपरेसनहरू हुन्छ, अपरेसनहरूलाई चाहिँ रुल, अपरेसनहरू भनेको अब त्यहाँको रुलहरू भयो, त्यो रुलभन्दा बाहिर जाने अब कुनै नम्बरहरू छन् भने, नम्बरहरू भनेको सिटिजन जस्तो भयो, त्योभन्दा बाहिर जाने चाहिँ त्यो देशको सिटिजन हुने जस्तो मान्नु। फिल्ड भनेको चाहिँ त्यही हो, एकदम ब्रोडली डिफाइन गर्नुपर्दाखेरि। र यहाँनिर चाहिँ फिल्ड एक्ज्युममा दुईवटा फन्डामेन्टल अपरेसन हुन्छ, एडिसन र मल्टिप्लिकेसन। अर्को इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, एडिसन र मल्टिप्लिकेसन बाहेक अरू कुनै अपरेसन एक्जिस्ट गर्दैन। डिभिजन भन्नुको मतलब रिपिटेड एडिसन मल्टिप्लिकेसनै हो, सब्ट्र्याक्सन डिभिजन जुनै अपरेसन होस्, यो चाहिँ एडिसन मल्टिप्लिकेसन कुनै कुराको एडिसनको रिपिटेड एडिसन गरेर सब्ट्र्याक्सन गर्न सकिन्छ, रिपिटेड मल्टिप्लिकेसन गरेर डिभिजन गर्न सकिन्छ, र अरू सबै अपरेसनहरू यहीँबाट डिफाइन गर्न सकिन्छ। एडिसन र मल्टिप्लिकेसनलाई बाइनेरी अपरेसन भनिन्छ। बाइनेरी अपरेसन भनेको चाहिँ के हो भन्दाखेरि, बाइनेरी भनेको चाहिँ टू, कुनै दुईवटा नम्बर बिच, सपोज ए र बी भन्ने नम्बर छ, यो दुईवटा नम्बर बिच अपरेट हुनुलाई चाहिँ बाइनेरी अपरेसन भन्छ। ए प्लस बी भयो, अर्को ए इन्टु बी भयो, यसलाई चाहिँ बाइनेरी अपरेसन भन्यो। दिस टू अपरेसन्स सेटिस्फाई द फलोइङ एक्ज्युम्स। सुरुमा एडिसन अपरेसनले के सेटिस्फाई गर्छ त हेरौँ, के गर्नुपर्छ रियल नम्बर सिस्टममा। क्लोजर, क्लोजर प्रपर्टी भनेको चाहिँ के हो भन्दाखेरि, सपोज हामीसँग दुईवटा नम्बर छ एबी जुन चाहिँ रियल नम्बरहरू हुन्, यदि हामीले ए र बीलाई एड गऱ्यौँ र यसले नयाँ नम्बर सी दियो भने यो पनि रियल नम्बर नै हुनुपर्छ, त्यसलाई चाहिँ क्लोजर प्रपर्टी भन्छ। कम्युटेटिभ प्रपर्टी भनेको ए र बी भन्ने रियल नम्बर छ, ए प्लस बी चाहिँ इज इक्वल्स टु बी प्लस ए, यो भयो भने यसलाई कम्युटेटिभ प्रपर्टी भन्छ, एकदम सजिलो छ। अर्को भनेको एसोसिएटिभ, सपोज ए बिसी तिनवटा कम्प्लेक्स नम्बरहरू छ, ए प्लस बी प्लस सी गर्नु र यो गर्नु एउटै हो। सुरुमा बी प्लस सी जोडेर एसँग जोड्नु र ए प्लस बी जोडेर सीसँग जोड्नु एउटै कुरा हो, र यदि यो ट्रु भयो भने यसलाई चाहिँ एसोसिएटिभ प्रपर्टी भन्छ। आइडेन्टिटी अथवा एडिटिभ आइडेन्टिटी भनेको चाहिँ कस्तो हो भन्दाखेरि, कुनै नम्बर छ हामीसँग ए, यो नम्बरसँग कुनै यस्तो नम्बर जोड्ने जसलाई चाहिँ जोड्दाखेरि ए नै आउँछ, त्यसलाई चाहिँ एडिटिभ आइडेन्टिटी भन्छ। र रियल नम्बर सिस्टममा त्यो एक्जिस्ट हुन्छ जिरो, कुनै नम्बरलाई जिरोसँग एड गर्यो भने त्यही नम्बर नै आउँछ, यसलाई चाहिँ एडिटिभ आइडेन्टिटी भन्यो। एडिटिभ इन्भर्स भनेको चाहिँ पाँचौँ प्रपर्टी। एडिटिभ इन्भर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि, हामीसँग एउटा रियल नम्बर ए छ, ए छ, सपोज त्यहाँनिर हामीले एउटा नम्बर बी जोड्यौँ भने, यदि यसले हामीलाई एडिटिभ आइडेन्टिटी दिन्छ अथवा जिरो दिन्छ भने,
बी चाहिँ एडिटिभ इन्भर्स अफ ए हो भनेर भनिन्छ। जस्तै हामीसँग कुनै नम्बर वान छ भने वानमा हामीले माइनस वान, सरी वानमा हामीले माइनस वान एड गऱ्यौँ भने यसले हामीलाई जिरो दिन्छ, एडिटिभ आइडेन्टिटी दिन्छ। भनेपछि वानको एडिटिभ इन्भर्स भनेको माइनस वान हुन्छ, ठिक छ। अब अर्को छ मल्टिप्लिकेटिभ एक्ज्युम, यहाँ पनि त्यस्तै एक्ज्युमहरू नै छ माथि एडिसनको जस्तै, यहाँ पनि क्लोजरको रुल फलो हुन्छ। जसरी ए र बी दुईवटा कम्प्लेक्स नम्बर भयो र तिनीहरूलाई एड गर्दाखेरि तेस्रो जुन नम्बर आउँछ त्यो पनि रियल नम्बर भयो, जस्तै यहाँ पनि दुईवटा नम्बरलाई मल्टिप्लाई गर्दाखेरि जुन तेस्रो नम्बर आउँछ त्यो पनि रियलै हुनुपर्छ। कम्युटेटिभ प्रपर्टी भनेपछि ए इन्टु बीको प्रोडक्ट चाहिँ बी इन्टु एको प्रोडक्टसँग इक्वल हुनुपर्छ। एसोसिएटिभ भनेको सपोज एबिसी भन्ने तिनवटा कम्प्लेक्स नम्बरहरू छन्, सुरुमा हामीले बी इन्टु सीको अपरेसन गऱ्यौँ, त्यसपछि एले मल्टिप्लाई गऱ्यौँ बी इन्टु सीलाई, र अर्को छ सुरुमा हामीले ए इन्टु बी गऱ्यौँ त्यसपछि सीले योसँग मल्टिप्लाई गऱ्यौँ। यो गर्नु र यो अपरेसन गर्नु एउटै कुरा हो जसलाई चाहिँ एसोसिएटिभ प्रपर्टी भन्छ। अब यहाँ हुन्छ मल्टिप्लिकेटिभ आइडेन्टिटी। मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेपछि कुनै एउटा रियल नम्बर ए लियौँ, त्योसँग यस्तो एउटा नम्बर मल्टिप्लाई गऱ्यौँ जसले चाहिँ फेरि त्यही नम्बर दिन्छ भने त्यसलाई चाहिँ मल्टिप्लिकेटिभ आइडेन्टिटी भन्छ। रियल नम्बर सिस्टममा मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेको चाहिँ वान हो, ए इन्टु वान गऱ्यो भने ए नै आउँछ। र मल्टिप्लिकेटिभ इन्भर्स भनेको सपोज एउटा ए भन्ने कम्प्लेक्स नम्बर छ, त्यसमा बी मल्टिप्लाई गरेर वान ल्याउनु पर्यो। कुनै नम्बरसँग कुनै नम्बर मल्टिप्लाई गरेर यदि मल्टिप्लिकेटिभ आइडेन्टिटी आउँछ भने त्यसलाई चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ। सपोज हाम्रो नम्बर 3 छ, 3 हामीले 1/3 मल्टिप्लाई गऱ्यौँ भने यसले दिन्छ 1। यसको मतलब 3 मल्टिप्लिकेटिभ इन्भर्स 1/3 हो, अथवा इन्भर्सली के पनि भन्न मिल्छ, 1/3 मल्टिप्लिकेटिभ इन्भर्स 3 हो। डिस्ट्रिब्युटिभ ल भनेको सपोज तिनवटा कम्प्लेक्स नम्बर एबिसी छ, ए इन्टु बी प्लस सी, सुरुमा हामीले बी प्लस सी एड गऱ्यौँ र एले त्यसलाई मल्टिप्लाई गर्नु र एले बीलाई मल्टिप्लाई गर्ने र एले सीलाई मल्टिप्लाई गरेर तिनीहरूको सम गर्नु एउटै हो, जसलाई चाहिँ हामी डिस्ट्रिब्युटिभ ल भनेर भन्छौँ। अब अर्को छ अर्डर एक्ज्युम्स। अर्डर एक्ज्युम्सले अब नम्बरलाई एउटा अर्डरमा राख्ने काम गर्छ, भन्नाले यो नम्बर योभन्दा ठुलो छ, यो नम्बर योभन्दा सानो छ, अथवा दुईवटा नम्बर कुनै दुईवटा नम्बरको बिचको कम्पेयर गरेर त्यो दुईवटा नम्बरलाई कसरी हेर्ने त भन्ने कुरा चाहिँ अर्डर एक्ज्युम्सले भन्छ। यसमा एउटा छ एक्ज्युम अफ ट्रिकोटोमी भन्ने। यो एक्ज्युमले के भन्छ भने यदि हामीसँग कुनै दुईवटा रियल नम्बर छ ए र बी भन्ने, भने कि त ए ग्रेटर देन बी हुनु पर्यो, कि त ए लेस देन बी हुनु पर्यो, कि त ए इज इक्वल्स टु बी हुनु पर्यो। यो तिनवटा भन्दा उता अरू केही पनि हुन सक्दैन। तपाईँ जुनै पनि एक्जाम्पलले हेर्नुहोस्, सपोज 2 र 3 लियौँ भने 2 चाहिँ 3 भन्दा सानो छ, 3 लियौँ भने इक्वल्स टु छ। यो तिनवटामा कुनै एउटा न एउटा जहिले पनि हुन्छ। एक्ज्युम अफ एडिसन अथवा एडिसन प्रपर्टीले के भन्छ भन्दाखेरि कुनै तिनवटा रियल नम्बर एबिसी छ, सुरुमा यदि ए ग्रेटर देन बी छ, ए भन्दा बी ठुलो छ भने हामीले त्यो दुइटैमा कुनै एउटा फिक्स्ड क्वान्टिटी जोडिदिउँ भने त्यो प्रपर्टी अझै पनि होल्ड हुन्छ, ए प्लस सी चाहिँ बी प्लस सी भन्दा ठुलो नै हुन्छ। जस्तै 3 चाहिँ 1 भन्दा ठुलो छ, अब हामीले दुइटैमा -2 -2 एड गऱ्यौँ भने 1 चाहिँ अझै पनि -1 भन्दा ठुलो नै हुन्छ। र अर्को 1 < 2 छ, अब यसमा -2 एड गऱ्यौँ भने -1 अझै पनि 0 सानो नै हुन्छ। यसलाई चाहिँ एडिसनको प्रपर्टी भनेर भन्यो। ट्रान्जिटिभिटी भनेको सपोज तिनवटा रियल नम्बर छ एबिसी र ए चाहिँ बीभन्दा ठुलो छ, बी चाहिँ सीभन्दा ठुलो छ भने ए चाहिँ सीभन्दा ठुलो हुन्छ। सपोज यसको एक्जाम्पल
थ्री चाहिँ वान भन्दा ठुलो छ, वान चाहिँ वान बाई टू भन्दा ठुलो छ भने थ्री चाहिँ वान बाई टू भन्दा ठुलो अभियसली हुने नै भयो। अर्को तरिकाले हेर्दा थ्री चाहिँ फोरभन्दा सानो छ, फोर चाहिँ फाइभभन्दा सानो छ भने थ्री चाहिँ फाइभभन्दा सानो छ, यो दोस्रो प्रपर्टीले भन्छ। अब एक्जियम अफ मल्टिप्लिकेसन भनेको, सपोज तिनवटा रियल नम्बर छ एबिसी, ए ग्रेटर देन बी छ भने एसी चाहिँ ग्रेटर देन बिसी हुन्छ यदि सी चाहिँ ग्रेटर देन जिरो छ। फर इक्जाम्पल थ्री ग्रेटर देन फोर छ, यदि हामीले दुईतिरै सरी फोर ग्रेटर देन थ्री छ, हामीसँग फोर ग्रेटर देन थ्री छ, दुईतिरै हामीले थ्रीले मल्टिप्लाई गऱ्यौँ, यसलाई सी मान्यो भने यहाँ चाहिँ सी ग्रेटर देन जिरो छ भने टुवेल्भ चाहिँ ग्रेटर देन नाइन हुने भयो। तर फोर ग्रेटर देन थ्री छ हामीसँग, अब यो दुई साइडमै हामीले माइनस वानले मल्टिप्लाई गऱ्यौँ जुन चाहिँ लेस देन जिरो, सी चाहिँ अब लेस देन जिरो छ भने माइनस फोर चाहिँ लेस देन हुन्छ माइनस थ्री भन्दा। अब अर्को छ हाम्रो अन्तिम प्रपर्टी एक्जियम अफ डेन्सिटी। सपोज दुईवटा रियल नम्बर छ ए र बी, र ए चाहिँ बीभन्दा सानो छ भने जहिले पनि एउटा यस्तो जहिले पनि एउटा न एउटा यस्तो नम्बर हुन्छ सी जुन चाहिँ रियल नम्बर हो जुन चाहिँ त्यो दुईवटा नम्बरको बिचमा पर्छ। भन्नु खोजेको रियल नम्बरमा जहिले पनि कुनै दुईवटा नम्बर लिऊँ भने त्यसलाई टुक्रिएर यति सानो बनाउन सकिँदैन कि त्यो इन्डोस, जहिले पनि त्यो चलेको चले इन्डिफाइनेट चलेको चले हुन्छ। सपोज एउटा सिम्पल एक्जाम्पल लिउँ, वान छ टु छ, यसलाई काटेर वान बाई टू बनाइयो। अब सपोज यदि दुइटालाई हेर्ने भने वान र वान बाई टूको बिचमा अब वान बाई थ्री छ, वान र वान बाई थ्रीको बिचमा वान बाई फाइभ छ, अब वान बाई फाइभको बिचमा अब वान बाई सिक्स छ, वान र वान बाई सिक्सको बिचमा वान बाई सेभेन छ। यसरी हेर्न सकिन्छ, कहिले पनि नेभर एन्डिङ प्रोसेस हो। त्यसैले रियल नम्बरहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ डेन्स सेट हो भनेर भन्न सकिन्छ, सेट अफ रियल नम्बर इज डेन्स।